हेलो एन्ड नमस्ते। उद्गम आइटी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। के यहाँहरूलाई थाहा छ विन्डोज पीसीमा हामीले म्याक ओएस पनि इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा? यदि थाहा छैन भनेदेखि यो भिडियो यहाँहरूको लागि प्रस्तुत गर्दैछु। भिडियो सुरु गरौँ है त। यदि यहाँहरूले उद्गम आइटी च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब बटन थिच्नुहोला, बेल आइकनको नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। यसको लागि हामीलाई चाहिने कुराहरू पहिला सुरु तपाईको कम्प्युटरमा VMware इन्स्टल गर्नुपर्ने हुन्छ, जसले चाहिँ भर्चुअल रूपमा चाहिँ हामीलाई एक कम्प्युटरमा अर्को ओएस इन्स्टल गर्नको लागि सहयोग गर्दछ भनेदेखि र अर्को म्याक ओएस राख्नको लागि चाहिँ VMwareमा चाहिँ हामीले VMware अनलक टुल प्रयोग गर्नुपर्ने हुन्छ र त्यो टुल पनि यहाँहरूलाई चाहिने हुन्छ। र अर्को भनेको चाहिँ म्याक ओएसको आइएसओ इमेज हामीलाई चाहिने हुन्छ। र कसरी गर्ने भन्ने बारेमा म तपाईहरुलाई देखाउन जाँदैछु। पहिला सुरु हामी चाहिँ VMware नै इन्स्टल गरौँ होला। VMware वर्कस्टेसन 15 प्रो भन्ने इन्स्टल गर्दैछौँ हामी। फिनिश। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो VMware चाहिँ इन्स्टल भइसकेको छ। र यो VMware इन्स्टल गरेर ओपन गर्नुभयो भनेदेखि यहाँनिर चाहिँ लाइसेन्स की मागिरहेको छ। अब यसलाई चाहिँ सिरियल की र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यदि यतिकै हामीले चाहिँ यो म्याक ओएस राख्न खोज्यौं भनेदेखि यहाँनिर हामीलाई इन्स्टलेसन लेटर गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ म्याक राख्ने चाहिँ हाम्रो अप्सन नै आएको छैन। अब यसको लागि चाहिँ हामीले VMware-लाई अनलक गर्नुपर्ने हुन्छ म्याक कम्प्याटिबल बनाउनको लागि। त्यही भएर अब हामी चाहिँ पहिला सुरु म्याक कम्प्याटिबल बनाउनको लागि VMware-लाई अनलक गर्दैछौँ। र यो चाहिँ VMware अनलक टुल प्रयोग गरेर हामी चाहिँ यसलाई अनलक गर्दैछौँ। र यसमा तपाईहरुले यो विन इन्स्टल भन्ने छ, यो विन इन्स्टललाई चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नु होला। यस गरिदिनुस्। र यो अनलकर टुलले चाहिँ तपाईको VMware-लाई अनलक गर्दैछ र यो चाहिँ यहाँ नभएको फाइलहरु यसले अनलाइनबाट डाउनलोड गर्दैछ। अब यो डाउनलोड हुनको लागि चाहिँ अलिकति केही समय लाग्ने भएको भएर एकछिन म यो डाउनलोड कम्प्लिट भएपछि देन भिडियो रिज्युम गर्छु। र यो अनलकर
टुल चाहिँ इन्स्टल भइसकेपछि VMware खोलेर हेरौँ, क्रिएट न्यू गरौँ, टिपिकल रिकमेन्डेड, नेक्स्ट, आई विल इन्स्टल अपरेटिङ सिस्टम लेटर गरिदिनु होला, नेक्स्ट। यहाँनिर एप्पल म्याक ओएस भन्ने अप्सन अहिले देख्नुहुन्छ र सुरुमा चाहिँ अनलक नगर्दाखेरि यो अप्सन थिएन भनेदेखि अहिले चाहिँ यो अप्सन रहेको छ, यसमा क्लिक गरिदिनु होला र म्याक भर्जन चाहिँ हामीले 10.14 नै राखिदिनुहोस् अहिले, नेक्स्ट गरिदिनु र यसमा हामी 14 होइन 15 राख्दैछौँ हामी र यो लोकेसन चाहिँ कहाँनिर राख्ने भनेर सोध्दैछ अहिले, म चाहिँ चेन्ज गर्दैछु। यदि तपाईँहरूसँग स्पेस छ भनेदेखि चाहिँ तपाईँहरूले सिमै राखिदिन पनि सक्नुहुनेछ, ओके, नेक्स्ट। र यसले चाहिँ अब डिस्क साइज चाहिँ 40 GB चाहिन्छ भन्दैछ र यदि तपाईँहरू चाहिँ ओएस भित्र कुनै सफ्टवेयरहरू राखेर काम गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो हार्ड ड्राइभको साइज चाहिँ बढाइदिनु होला। म चाहिँ यहाँ 60 GB राखिदिँदैछु र यसमा स्टोर भर्चुअल डिस्क एज ए सिंगल फाइल नै सेलेक्ट गरेर नेक्स्ट गरिदिनु होला र फिनिस गरिदिनु। अब यो भइसकेपछि हामीले चाहिँ एउटा के गर्नुपर्ने हुन्छ भनेदेखि म्याक ओएसको VMwareमा पीसीमा गएर हामीले चाहिँ कहाँनिर ओएस इन्स्टल गर्ने ड्राइभ सेलेक्ट गरेको छौँ त्यहाँ जाउँ, त्यहाँ गएर म्याक ओएस भन्ने छ, यसमा तपाईँले देख्नुहुन्छ एउटा फाइल, 3टा फाइल जस्तो छ, यसलाई चाहिँ अलिकति एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई ओपन विथ नोटप्याड गर्नु होला, नोटप्याड, यो लास्टमा गएर चाहिँ smc.ter version equals to zero भन्ने चाहिँ राखेर यसलाई सेभ गरिदिनु होला। यति भएपछि चाहिँ हाम्रो इन्स्टलेसन हुन्छ, होइन भने चाहिँ फेरि इन्स्टलेसन हुँदैन, एरर देखाउँछ, त्यही भएर यसलाई क्लोज गरिदिउँ। फेरि VMwareमा जाउँ, म्याक ओएस एडिट भन्ने छ, एडिटमा गएर चाहिँ हामीले ऱ्याम बढाउन चाहनुहुन्छ भने ऱ्याम बढाउन सक्नुहुन्छ तपाईँहरूले, 4 GB राखिदिन्छु यसलाई। र यो CD DVD भन्ने अप्सन छ, यहाँनिर गएर अब तपाईँहरूले म्याक ओएसको चाहिँ आइएसओ इमेज कहाँ राख्नु भएको छ त्यही इमेज नै सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर सेलेक्ट गरेँ, ओके। र अर्को एउटा विचार पुर्याउनु पर्ने के छ भन्दाखेरि यहाँ अप्सनमा गएर तपाईँहरूले अहिले यो माइक्रोसफ्ट विन्डोज 10 x64 भर्जन भन्ने चाहिँ सेलेक्ट गरेर ओके गरिदिनु होला, अनि मात्रै चाहिँ यो इन्स्टलेसन हुन्छ, होइन भने चाहिँ तपाईँहरूले त्यो सेलेक्ट गर्नु भएन भने एप्पलको लोगोमा नै यो अड्किरहने प्रब्लम आउँछ। अब त्यही प्रब्लम नहोस् भनेर चाहिँ हामीले माइक्रोसफ्ट विन्डोजको 10 भनेर चाहिँ हामीले सेलेक्ट गरेको छौँ र अब पावर अन गरिदिनु होला भर्चुअल मेसिनलाई र हाम्रो VMwareको चाहिँ म्याक ओएस इन्स्टलेसन प्रोसेस अगाडि बढ्दैछ। यहाँहरूले देख्न सक्नुहुन्छ एप्पलको लोगो आइसकेको छ र यो स्ट्याटस बार पनि अगाडि बढ्दैछ र यो माथिको फुल स्क्रिन अप्सनमा क्लिक गर्नु भने फुल स्क्रिन मोडमा जान्छ हाम्रो कम्प्युटर। देख्नुहुन्छ तपाईँहरूले इन्स्टलेसन प्रोसेस हाम्रो अगाडि बढ्दैछ। ल्याङ्ग्वेज चुज गर्नु होला, इङ्ग्लिस, नेक्स्ट। अब यसमा चाहिँ तपाईँहरूले अहिले यो डिस्क युटिलिटीलाई हामीले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। यो VMware भर्चुअल साटा भन्ने छ, यसलाई चाहिँ तपाईँहरूले डिलिट गरिदिनु होला अहिले। इरेज गरिदिउँ, इरेज गरिदिइसकेको छ र क्लोज गरेर अब बल्ल हामी इन्स्टल म्याक ओएस गर्दैछौँ। कन्टिन्यू गर्नु होला, त्यसलाई सेलेक्ट गर्नु भएपछि कन्टिन्यू, एग्री, लाइसेन्स एग्रिमेन्ट एग्री गरिदिनु होला। हामीले चाहिँ VMwareमा छुट्याइदिएको चाहिँ डिस्क सेलेक्ट गरेर इन्स्टल गर्नु होला।
र हाम्रो चाहिँ हार्ड ड्राइभमा चाहिँ म्याक ओएस अहिलेको लेटेस्ट भर्सन क्याटालिना भन्ने चाहिँ इन्स्टल प्रोसेस हुँदैछ। र हाम्रो पिसी फेरि रिस्टार्ट हुँदैछ। मा गएर फेरि एडिट भर्चुअल मेसिन सेटिङ भन्नेमा गएर अप्सनमा गएर भर्चुअल मेसिन म्याक ओएस नै सेलेक्ट गरिदिउँ। सेलेक्ट गरेर ओके गरिदिनु होला र त्यसपछि फेरि पावर अन गरिदिनु होला। र यहाँनिर कन्ट्री चुज गर्नु होला। वेलकम स्क्रिन आएको छ। यसमा चाहिँ select continue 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 यसलाई चाहिँ हामीले सेटअप लेटर गरिदिनु होला। skip agree पासवर्ड राख्न चाहनुहुन्छ भने राखिदिनु होला। एक्सप्रेस सेटअप कन्टिन्यू यसलाई कन्टिन्यू गरिदिनु होला। सेटअप लेटर गरिदिनु होला। इनेबल सिरी गरिदिनु होला। इङ्ग्लिस नट नाउ कन्टिन्यू र यहाँनिर चाहिँ लुक चुज गर्नु भन्दैछ। मैले चाहिँ अहिले लाइट नै चुज गरेँ। कन्टिन्यू सेटिङ अफ योर म्याक भन्दैछ। र यहाँ देख्नुहुनेछ तपाईहरुले हाम्रो VMwareमा चाहिँ म्याक ओएस चाहिँ इन्स्टल भइसकेको छ। सेभ गरिदिनु होला। अहिले क्लोज गरिदिन्छु म। तपाईहरुले यहाँ देख्नुहुन्छ अलिकति सानो स्क्रिनमा तपाईहरुले विन्डो चाहिँ देखिरहनु भएको छ र यसको लागि चाहिँ अब हामीले स्क्रिन रिजोल्युसन र अलिकति चाहिँ परफर्मेन्स राम्रो होस् भन्नको लागि चाहिँ हामीले VMware को चाहिँ VMware टुल्स भन्ने इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो चाहिँ यहाँ माथि अप्सनमा गएर देखाउँछ। तपाईहरुले इन्स्टल VMware टुल्स भन्ने गर्नु होला। इन्स्टल ओके र यो इन्स्टल गर्नुभन्दा अगाडि तपाईहरुले पहिला सुरु चाहिँ यसलाई चाहिँ क्लोज गरेर हामीले उता जुन इमेज फाइल राखेको थियौं त्यो इमेज फाइललाई चाहिँ हामीले एजेक्ट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ VMware लाई अहिले शटडाउन गरेँ र यहाँ एडिट भर्चुअल मेसिन भन्नेमा जानु होला। यहाँ गएर cd/dbt मा जानुस्। त्यसपछि यो युज आइएस इमेज फाइललाई चाहिँ युज फिजिकल डिस्क सेलेक्ट गरिदिनु होला र ओके गरिदिनुस्। ओके गरिदिनु भएर पावर अन गरिदिनु फेरि। हाम्रो विन्डोज चाहिँ ओपन म्याक ओएस चाहिँ ओपन हुँदैछ। यसमा गएर इन्स्टल VMware टुल्स गरिदिउँ। इन्स्टल पासवर्ड राखिदिनु होला। र यहाँ देख्नुहुन्छ तपाईले VM टुल्स भनेर चाहिँ हाम्रो डेस्कटपमा आइपुगेको छ। यसलाई डबल क्लिक गरेर इन्स्टल VMware टुल्स गरिदिनु होला। ओपन गरिदिनु। कन्टिन्यू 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 इन्स्टलेसन गरिदिनु होला। पासवर्ड राखिदिनु। अब यसले चाहिँ सिस्टम एक्सटेन्सन ब्लक भनिरहेको छ।
यो सेक्युरिटी प्रिफरेन्समा ओपन गर्नु होला तपाईहरुले र यहाँ जानु भएपछि यो तालचा जस्तोमा चाहिँ लकलाई चाहिँ डबल क्लिक गरिदिनु होला र यसलाई अनलक गरिदिनु भएपछि अब हाम्रो अनलक गरेर एलो गरिदिनु होला यति भएपछि हाम्रो इन्स्टलेसन अगाडि बढ्छ र यहाँनिर चाहिँ इन्स्टलेसन सक्सेसफुल भनेर देखाइसकेको छ र एकचोटि म्याकलाई चाहिँ फेरि रिस्टार्ट गरौँ हामी पासवर्ड हाल्दिनु होला र यहाँ देख्नुहुन्छ अघि तपाईहरुले चाहिँ यो हाम्रो स्क्रिन चाहिँ सानो आइरहेको थियो अहिले चाहिँ VMware टुल्स राखिसकेपछि स्क्रिन चाहिँ फुल स्क्रिनमा आइसकेको छ र परफर्मेन्स पनि अहिलेको भन्दा अहिले चाहिँ अब राम्रो हुन्छ तपाईहरुले चेक गर्न सक्नुहुनेछ हामी चाहिँ विन्डोजमा चाहिँ VMware राखेर म्याक ओएस चाहिँ सक्सेसफुली इन्स्टल गरिसकेको छौं यदि तपाईहरुलाई चाहिँ इन्स्टलेसनमा केही प्रब्लमहरु भयो भनेदेखि कृपया कमेन्ट गर्न सक्नुहुनेछ कृपया लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनु होला र यहाँहरुलाई चाहिँ यहाँहरुको यो म्याक ओएस को चाहिँ एक्सपीरियन्स कस्तो हुन्छ कृपया कमेन्ट गरेर पनि यहाँहरुले चाहिँ आफ्नो एक्सपीरियन्सहरु चाहिँ भन्न सक्नुहुनेछ अथवा शेयर गर्न सक्नुहुनेछ